विश्वकै मानचित्र बदलियो, कैयौँ साम्राज्य ढले, 1,70,00,000 को मृत्यु भयो, 2 करोड भन्दा बढी अङ्ग भङ्ग भए, इतिहासकै सबैभन्दा भयानक घटना बन्न पुग्यो पहिलो विश्वयुद्ध। आखिर कसरी रगतको होली खेल्न पुग्यो त विश्व दुनियाँ? पहिलो विश्वयुद्धको बारेमा आज हामी जान्नेछौँ। त्यस बखत पृथ्वीकै सबैभन्दा भयानक लडाइँ थियो पहिलो विश्वयुद्ध। जब दोस्रो विश्वयुद्ध भयो त्यसपछि यसलाई पहिलो विश्वयुद्ध भनियो। विश्वयुद्ध यसकारण भनियो कि विश्वका देशहरू 2 कित्तामा विभाजित भए। 28 जुलाई 1914 देखि 11 नोभेम्बर 1918 सम्म 1561 दिनसम्म लगातार चलिरह्यो पहिलो विश्वयुद्ध। यो युद्ध 2 समूह बीचको लडाइँ थियो, एलाइड पावर र सेन्ट्रल पावर। एलाइड पावरमा रसिया, फ्रान्स, ब्रिटेन, जापान र केही समय पश्चात अमेरिका पनि सामेल भयो भने सेन्ट्रल पावरमा जर्मनी थियो, अटोमन एम्पायर थियो र अस्ट्रिया हङ्गेरी थियो। पहिलो विश्वयुद्धका केही प्रमुख कारणहरूमध्ये एउटा कारण थियो एलायन्सेसहरू, जसलाई सन्धि भनिन्छ। आफ्नो शक्ति सन्तुलनको लागि अलग अलग देशले एक अर्काको साथ गोप्य सन्धि सम्झौता गर्थे। अर्को देशलाई यसबारे सन्दगन्ध हुन्थेन। मुख्य सम्झौताहरूमध्ये ट्रिपल एलायन्स एउटा थियो। ट्रिपल एलायन्स जसमा जर्मन, अस्ट्रिया हङ्गेरी, इटाली बीच 1882 मा भएको थियो, जस अनुसार यदि कुनै देशले एक देशलाई हमला गर्यो भने ती सबै 3 देश मिलेर त्यो देशलाई डिफेन्स गर्थे। ट्रिपल इन्टेन्ट यो 1907 मा फ्रान्स, ब्रिटेन र रसियाको बीच भएको थियो। पहिला 1904 मा ब्रिटेन र फ्रान्स बीच मात्र भएको थियो यो सम्झौता, जसलाई इन्टेन्ट कोर्डियल भनियो। तर 1907 मा आइपुग्दा रसिया पनि सामेल भएपछि यो सन्धि ट्रिपल इन्टेन्ट बन्न पुग्यो। अर्को कारण थियो मिलिटरिजम, सैन्यवाद। कुनै पनि देश शक्तिशाली बन्नको लागि अत्याधुनिक हात हतियार, ट्याङ्कहरू, मेसिन गनहरू, शक्तिशाली सेनाहरूको आवश्यकता पर्थ्यो। यसमा दौडधुप चलिरहेको थियो। यो सबैमा ब्रिटेन र जर्मनी सबैभन्दा अगाडि थिए। त्यहाँ एउटा इन्डस्ट्रियल रिभोल्युसन पनि सुरु भइसकेको थियो, एकदमै द्रुत गतिमा अगाडि बढेको थियो। यो दौडमा शक्तिशाली बन्नको लागि सबै देशले सेनामा खर्च गर्न लाए। अर्को मुख्य कारण हो इम्पेरियलिजम, जसलाई साम्राज्यवाद भनिन्छ। साधारण शब्दमा भन्नुपर्दा युरोपमा साम्राज्यवादले गर्दा पश्चिमी युरोपका देश आफू शक्तिशाली बन्न दोस्रो देशमा आक्रमण गर्थे। सबैभन्दा अघि यो विषयलाई लिएर ब्रिटेन अगाडि थियो, जसले भारतलाई पनि उपनिवेश बनायो। कुनै समय ब्रिटेनले दुनियाँको 25% भूभाग कब्जा गरेको थियो। यस सँगसँगै सबै युरोपियन देशले अफ्रिकामा कब्जा गर्न सुरु गरे। पहिलो विश्वयुद्धको तत्काल कारण थियो आर्कडुक फ्रेन्च फर्डिनान्डको हत्या। आर्कडुक फ्रेन्च फर्डिनान्ड अस्ट्रिया हङ्गेरीका राजकुमार थिए र उनी राजा बन्नेवाला थिए। एक पटक अस्ट्रिया हङ्गेरीको सहर साराएभोमा घुम्न गएका थिए। साराएभो सहर अहिलेको बोस्नियामा पर्छ। यहाँको ब्ल्याक ह्यान्ड नामक सङ्गठनले अस्ट्रियाका राजकुमार र उनकी श्रीमती सोफीलाई गोली हानेर मारिदियो। यहाँको ब्ल्याक ह्यान्ड नामक सङ्गठनले यिनको हत्या गर्यो, जसको पछाडि सर्बियाको हात थियो। त्यसपछि सर्बियालाई अस्ट्रिया हङ्गेरीले धम्की दियो, आत्मसमर्पण गर्नको लागि चेतावनी दियो। अस्ट्रिया हङ्गेरीले बिना युद्ध सर्बियालाई आत्मसमर्पण गर्न भन्यो, तर सर्बियाले रसियासँग मद्दत माग्यो। त्यसपछि अर्कोतर्फ अस्ट्रिया हङ्गेरीले जर्मनीसँग मद्दत माग्यो, किनकि यी 2 देश बीच पनि 1882 मा एउटा गोप्य सन्धि भएको थियो, वार डिक्लेयर्ड, युद्धको घोषणा। अस्ट्रिया हङ्गेरी र जर्मनीले सर्बिया विरुद्ध युद्धको घोषणा गर्यो। यो सँगै रसियाले जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो। केही दिनमा फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो, किनकि रसिया र फ्रान्सले पनि एउटा सन्धि गरेका थिए, जो थियो ट्रिपल इन्टेन्ट। इटालीले अस्ट्रिया हङ्गेरी र जर्मनीको साथ एउटा सन्धि गरे पनि अन्ततः इटालीले आफ्नो धार बदल्यो र एलाइडको साथमा गयो। जुलाई क्राइसिसपछि अगस्त 1914 मा युद्ध सुरु हुन्छ। जर्मनीले बेल्जियमको रुट हुँदै फ्रान्समाथि आक्रमण गर्छ। जर्मनीको आर्मी बेल्जियमतर्फ लाग्यो। ब्रिटेनले जर्मनीको खिलाफमा युद्धको घोषणा गर्यो। ब्रिटेन र बेल्जियम बीच पनि 1839 मा रक्षाको मामिलामा एउटा सन्धि भएको थियो।
ब्रिटेनले त्यसपछि फ्रान्सको मद्दत गर्यो र आफ्नो सेना पठायो। जर्मनी फ्रान्समा घुस्न त सफल भयो, तर फ्रान्सलाई हराउन सकेन, किनकि ब्रिटेन फ्रान्सको ब्याक सपोर्टमा थियो। यसपछि जर्मनीले रसियामा आक्रमण गर्यो, जसको पहिलो नतिजा जर्मनीले रसियाको 3 लाख सेनाको हत्या गर्यो। अटोमन एम्पायरले रसियामा 29 अक्टोबर 1914मा आक्रमण गर्यो, किनकि दुवै पुराना दुश्मन थिए र एक अर्कामाथि प्रभुत्व जमाउन चाहन्थे। दोस्रो कारण यो पनि थियो कि रसिया जुन समुद्र रुटबाट विश्वमा जोडिएको थियो त्यो अटोमन एम्पायरको पास डार्डेनियल स्ट्रेट थियो, जसलाई रसियाले कब्जा गर्न चाहन्थ्यो। यी दुई युद्धमा आए। यसपछि अटोमन एम्पायरले स्विज क्यानलमा हमला गर्यो, किनकि ब्रिटिस र इन्डियालाई जोड्ने मुख्य कडी थियो स्विज क्यानल। ब्याटल अफ सोम 1 जुलाई 1916 देखि 18 नोभेम्बर 1916 सम्म चल्यो, जसमा एलाइड पावरको एक दिनमा 80,000 सैनिकको मृत्यु भयो, जसमा धेरै ब्रिटेनका थिए। त्यो सँगसँगै फ्रान्स र ब्रिटेनले अफ्रिकामा जर्मनीको कोलोनीमाथि आक्रमण गर्यो। युद्धले ठुलो रूप लिँदै गर्दा जापान पनि युद्धमा सामेल भयो, किनकि ब्रिटेन र जापान बीच एक सन्धि भएको थियो। ब्ल्याक सीमा अटोमन सिपले रसियाको केही बन्दरगाहमा हमला गर्न सुरु गर्यो। अटोमन एम्पायरको क्यालिपोली सहरमा अस्ट्रेलिया र न्युजिल्यान्डको आर्मीले हमला गर्यो। यो सँगसँगै जर्मनी र ब्रिटेनमा नेभल वार सुरु हुन्छ। जर्मनीले बनाएको सबमराइनले एलाइड सिपमाथि आक्रमण गर्न सुरु गर्यो। यी सबमराइनलाई यु बोट नि भनिन्थ्यो। 1917मा अमेरिका युद्धमा प्रवेश। पहिला जर्मनले एलाइड सिपमाथि आक्रमण गर्थ्यो, तर पछि जर्मनले प्यासेन्जर सिपमाथि पनि आक्रमण गर्न सुरु गर्यो, जसमा प्राय अमेरिकादेखि युरोप जान्थे। एक पटक 1200 जना यात्रु बोकेको अमेरिकी जहाजमाथि आक्रमण गरेपछि अमेरिका युद्धमा हानियो। 1917को अप्रिलमा अमेरिका युद्धमा सामेल भयो। यो सँगसँगै अमेरिकाले प्रत्येक पटक 10,000 सैनिक ब्रिटेनको तर्फ जर्मनको खिलाफमा पठाइरह्यो। रसियामा एउटा रिभोल्युसन फेब्रुअरी 1917मा भयो, एउटा सरकार बन्यो। फेरि अक्टोबर 1917मा अर्को क्रान्ति भयो, जसमा लेनिन नामका एक नेताले सत्तामा आइसकेपछि जर्मनको साथ शान्ति सम्झौता गरे र युद्धको अन्त्य गरिदिए। अब जर्मनको खिलाफमा एकतर्फी लडाइँ मात्र चलिरह्यो, ब्रिटेन र फ्रान्सको तर्फ। अमेरिका पनि ब्रिटेन र फ्रान्सको तर्फबाट थियो, जोसँग अत्याधुनिक हात हतियार र सेना थिए। अन्तिममा एलाइड पावरको सेनाले चारैतर्फबाट हमला जारी राखेपछि सेन्ट्रल पावर हार्न पुग्यो। 11 नोभेम्बर 1918 बिहानको 11 बजे जर्मनले युद्धविरामको सम्झौतामाथि हस्ताक्षर गर्यो। 28 जुन 1919मा ट्रिटी अफ भर्साइल साइन भयो। 28 जुन 1919मा ट्रिटी अफ भर्साइलमाथि जर्मनीले हस्ताक्षर गरेपछि जर्मनलाई युद्धको दोषी ठहराइयो र जर्मनीले धेरै फाइन तिर्नुपर्ने भयो। जर्मनले धेरै सालसम्म यो फाइन तिर्न पर्यो। 2010मा जर्मनले यो फाइन तिरिसक्यो। आर्थिक स्थिति निकै नै बिग्रियो। दोस्रो विश्वयुद्धको बारेमा मैले फेरि चर्चा गर्नेछु। यो भिडियो हेरिसकेपछि तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला।